नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई राजु रिल्याक्स मेरो युट्युब च्यानलमा। म तपाईलाई आज एकदम काम लाग्ने, तपाई पनि म जस्तै भर्खर युट्युबमा आउँदै हुनुहुन्छ, कसरी सब्स्क्राइबर गेइन गर्ने, कसरी भ्युज बढाउने, कसरी वाच टाइम बढाउने भन्ने एकदम धेरै भिडियोहरु खोजिराख्नु भएको छ भने यो भिडियोले तपाईलाई पक्कै काम दिनेछ। किनकि मैले आफ्नो अनुभवमा आधारित बनाएको भिडियो हो। मैले पनि केही आइडियाहरु लाएँ जुन आइडियाले गर्दा सजिलरी सब्स्क्राइबर भेटाउन सके। त्यो उपाय के हो त भन्दा आजभोलि निकै ट्रेनिङमा चलेको सर्ट भिडियो यदि तपाईले 90 दिनमा 10 याम 10 मिलियन भ्युज क्रस गराउनु भयो भने तपाईको युट्युब मोनेटाइज पनि हुन सक्छ। त्यति सक्नु भएन ठिकै छ, थोरै भए पनि एउटा भिडियोबाट हैन 20-30 के सम्म भ्युज पाउनु हो भने अटोमेटिक तपाईहरुका साथीहरुले, तपाईहरुका भ्युअरले त्यो भिडियो मन पराएको मानिन्छ। र जब आफुलाई मन पर्ने भिडियो आउँछ सबैका हात एकचोटी सब्स्क्राइब बटनमा जान्छन्। त्यसकारण सर्ट भिडियो राख्नुस्। तपाईले 1-2 मिनेट भित्रै यति जान्छ कि भ्युज। जब त्यो सर्ट भिडियो सर्ट फिडमा जान्छ त्यसपछि तपाईका साथीहरुले 1-2 मिनेट भित्रै 1K 2K सम्म जान्छ। र यही तरिकाले निरन्तर गयो भने तपाईको 4-5 दिनमा 1 याम 2 याम सम्म भ्युज जान्छ, जसले गर्दा तपाईका सब्स्क्राइबर अत्यन्तै छिट्टो बढ्छन्। र अब म तपाईलाई भन्दैछु कस्ता सर्ट भिडियोहरु पनि जस्तो पाइ उस्तै जाँदैनन्। अहिले एकदम चलेको हो पावर अफ लभ। क्या दामी कुरा छ यो। अहिले हेर्न सक्नुहुन्छ निकै ट्रेनिङमा भएका सर्ट भिडियो भनेको पावर अफ लभ हुन्। पावर अफ लभ भनेर राखेका भिडियोहरु एकदम 10 याम 20 याम 50 याम एक दिनमा 2 दिनमा एकदम यो भ्युज पाइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। र तपाईको भिडियोमा यस्तो पावर अफ लभका कुराहरु राख्नुभयो भने छिट्टो भन्दा छिट्टो यो सर्ट फिडमा गएर तत्कालै साथीहरुले तपाईको भिडियो मन पराएको कारणले सब्स्क्राइब गर्नुहुन्छ। र के आशाले सब्स्क्राइब गर्नुहुन्छ भन्दा फेरि आगामी दिनहरुमा पनि यस्तै भिडियो आउनेछन् भन्ने आशाले सब्स्क्राइब गर्नुहुन्छ। त्यो कुरालाई तपाईले पनि मध्यनजर गर्नु होला। र यो पावर अफ लभमा कस्तो भिडियो राख्ने भन्दा पहिला सुरुमा एकदम सानो चीज, सामान्य चीजबाट फोन गर्दै कानमा फोन राखेर फोन गर्न सुरु गरेको भिडियो गराइएको छ। र पछि त्यो फोन गर्दा एकदम लामो समय वर्षौं बितेको अथवा महिनौं बितेको र फोन गरेर भ्याइदा फेरि सानो त्यो ठाउँ एकदम निकै परिवर्तन भएको, जस्तै सामान्य खन्न लागेको छ भने त्यो फोन गरेर भ्याउँदा ठुलो खाडल बनेको, सानो रुखलाई सुमसुमाउँदै अथवा सानो रुखको छेउमा बसेर फोन गर्दैछ भने फोन गरेर भ्याउँदा रुख ठुलो भएको, यस्ता कुराहरू पावर अफ लभमा देखाइने गरिन्छ। र त्यसकारण त सुरुमा सामान्य अवस्था हुन्छ र फोन गरेर भ्याइँदा असामान्य अवस्थामा आफ्नो माया प्रेम पुरेको अथवा लभले मान्छेलाई हरेक कुरा भुलाउँदो रहेछ भन्ने कुरा देखेको छ। यस्ता कुराहरू तपाईले जस्तो चित्रमा पनि देख्नु भएको छ हैन। यस्ता कुराहरूलाई मिलाएर तपाईले भिडियो गराउनु भयो, सर्ट भिडियो गराउनु हो भने तपाईको भिडियोले एकदम 100% भ्युज पाउँछ र 100% त्यो भिडियो मन पराउने साथीहरुले सब्स्क्राइब गर्नुहुन्छ। र केही समयमा, छिटो समयमा, छोटो समयमा तपाईले सब्स्क्राइबर गेन गर्न सक्नुहुन्छ र युट्युब मोनेटाइज गराउनलाई सर्ट भिडियो मार्फत पनि गर्न सक्नुहुन्छ। यो मैले जानेको, मैले अनुभव गरेको हो। कुनै तथ्य आधार त्यस्तो प्रमाणितै भएको कुरा त हैन, तर पनि मैले यस्तै गर्दा धेरै साथीहरु सफल भएको कुरा भेटेको छु। त्यसकारण मैले यो भिडियो बनाएर आएको हुँ। हजुरलाई यो भिडियोले पक्कै पनि केही स्टेप अगाडि बढाउनेछ। हजुरको युट्युब च्यानलको शुभकामना। हस्त, नमस्ते।